इकोनोमिक्स पढ्न जाँदैछौँ है त, जस अन्तर्गत चाहिँ आज हाम्रो रहेको छ यहाँ च्याप्टर 7 है त। जुन हाम्रो च्याप्टर 7मा चाहिँ आज हामी विशेष गरी यो मोनोपोली मार्केट स्ट्रक्चर अन्तर्गत चाहिँ हाम्रो सर्ट रनमा चाहिँ कस्तो कस्तो कन्डिसनहरू अन्तर्गत चाहिँ हाम्रो इन्डस्ट्री र फर्महरू चाहिँ इक्विलिब्रियम हुन्छ भन्ने कुरा चाहिँ अब हामी यहाँ हेर्न जाँदैछ है त। र हामीले यसभन्दा अघिका क्लासेसमा जुन मोनोपोली भनेको के हो र यो मोनोपोली मार्केट स्ट्रक्चरका चाहिँ फिचर्सहरू अर्थात् विशेषताहरूलाई चाहिँ हामीले चाहिँ अलरेडी चाहिँ कभर गरिसकेका छौँ है त। यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला। र यसरी विशेष गरी हामी यहाँ हेर्न जाँदैछौँ जुन मोनोपोली मार्केट एकपल्ट हामीले रिभाइज गर्छौँ, त्यसपछि चाहिँ हामी यहाँ कन्डिसन फर द इक्विलिब्रियमको बारेमा चाहिँ हामी यहाँ कुरा गर्छौँ है त, जुन हाम्रो सर्ट रनको केसमा। अर्थात् हाम्रो यहाँ रहेको छ प्राइस एन्ड द आउटपुट डिटर्मिनेसन इन द सर्ट रन अन्डर द मोनोपोली अथवा हाम्रो सर्ट रन इक्विलिब्रियम पनि भन्ने गरिन्छ है त। र यसरी चाहिँ अब हाम्रो मोनोपोली मार्केट स्ट्रक्चर भनेको कस्तो हो भन्दा, मोनोपोली मार्केट स्ट्रक्चर भन्ने बित्तिकै यो हाम्रो एकतन्त्रको कुरा आउँछ है त, जसमा चाहिँ एउटै व्यक्तिले अथवा एउटै समूहले चाहिँ ओगटिएको हुन्छ भन्ने कुरा आउँछ यसमा है त। र यसमा चाहिँ हाम्रो मोनोपोली भन्ने बित्तिकै यस्तो मार्केट स्ट्रक्चर हो जस अन्तर्गत चाहिँ हाम्रो चाहिँ सिङ्गल फर्महरू हुने गर्दछ अथवा सिङ्गल सेलरहरू चाहिँ हुने गर्दछ अथवा हामीले सिङ्गल प्रोड्युसरहरू पनि हुने गर्दछ भन्न चाहिँ सक्छौँ, जस अन्तर्गत चाहिँ हाम्रो चाहिँ के हुँदैन भन्दा सब्स्टिट्युट प्रोडक्ट्सहरू चाहिँ हुँदैन भन्ने कुरा चाहिँ रह्यो है त। यसरी जुन सब्स्टिट्युट प्रोडक्ट भन्ने बित्तिकै अब हामीलाई थाहा छ, हामीले यसभन्दा अघिका क्लासेसहरूमा हामीलाई सब्स्टिट्युट प्रोडक्टको बारेमा र कम्प्लिमेन्टरी प्रोडक्टको बारेमा त्यो चाहिँ हामीले अलरेडी कभर गरिसकेका छौँ है त। र यसरी चाहिँ हाम्रो सब्स्टिट्युट प्रोडक्ट हुँदैन र त्यति मात्रै नभएर चाहिँ यस्तो मार्केट स्ट्रक्चर जसमा चाहिँ बायर त अब लार्ज नम्बर अफ द बायर्स त हुन्छ तर सेलरहरू चाहिँ एकदमै फ्यु हुने गरिन्छ। फ्यु भन्दा नि सिङ्गल भनौँ न यसमा है त, सिङ्गल अर हाम्रो सिङ्गल फर्म अथवा सेलरहरू चाहिँ हुने गरिन्छ भन्ने कुरा भयो है त। र यसै गरी चाहिँ अब हाम्रो चाहिँ यो मोनोपोली मार्केट स्ट्रक्चरको चाहिँ विशेषताहरू अन्तर्गत हाम्रो के पर्ने गर्दछ त, जस्तै यहाँ चाहिँ सिङ्गल सेलरहरू हुने भयो र त्यति मात्र नभएर चाहिँ लार्ज नम्बर अफ द बायर्सहरू चाहिँ हुने गरिन्छ। र यसमा चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दा चाहिँ क्लोज सब्स्टिट्युट प्रोडक्टहरू चाहिँ हुँदैन, अर्थात् हाम्रो एब्सेन्स अफ द सब्स्टिट्युट क्लोज सब्स्टिट्युट प्रोडक्ट भन्ने कुरा भयो है त। र यति मात्रै नभएर चाहिँ हामीले चाहिँ यहाँ के हेर्न सक्छौँ भन्दा चाहिँ जसमा चाहिँ नयाँ फर्महरूलाई चाहिँ यसरी मार्केटमा चाहिँ इन्ट्री हुनको लागि चाहिँ पुरै बन्देज लगाएको छ अर्थात् रेस्ट्रिक्सन लगाएको छ है त, रेस्ट्रिक्सन इन द इन्ट्री अफ द न्यू फर्म भनेर, जसमा चाहिँ यो फर्महरूको चाहिँ मेन उद्देश्य भनेको चाहिँ कसरी चाहिँ धेरैभन्दा धेरै चाहिँ नाफा कमाउने भन्ने चाहिँ उद्देश्य रहेको हुन्छ है त। अर्थात् हाम्रो अब्जेक्टिभ अफ द प्रफिट म्याक्सिमाइजेसनको चाहिँ कुरा आउने भयो। र त्यति मात्र नभएर चाहिँ जस अन्तर्गत चाहिँ हाम्रो चाहिँ गभर्मेन्टहरूको चाहिँ हस्तक्षेप चाहिँ यसमा चाहिँ हुने गर्दछ मोनोपोलीमा चाहिँ, तर हाम्रो पर्फेक्ट कम्पिटिसन अन्तर्गत चाहिँ हाम्रो गभर्मेन्ट इन्टरभेन्सन चाहिँ हुँदैन त है त। र यसरी चाहिँ अब हामीले यहाँ हेऱ्यौँ जुन हाम्रो मोनोपोली मार्केटको जानकारी भयो, यसमा मोनोपोली इज डिफाइन्ड एज द मार्केट स्ट्रक्चर वेयर है त, where there is a single firm or the seller of a product having no substitute product भन्ने कुरा भयो है त। र यसै गरी चाहिँ यहाँ रहेको छ नम्बर 7मा राइट डाउन फिचर्स अफ द मोनोपोली भनेर चाहिँ है त। मोनोपोली मार्केट स्ट्रक्चरको चाहिँ फिचर्स अर्थात् विशेषता जसलाई हामी क्यारेक्टरिस्टिक्स पनि भन्न सक्छौँ है त। द फिचर्स अफ मोनोपोली आर एज फलोज। नम्बर आईमा रहेको छ हाम्रो सिङ्गल सेलर एन्ड द लार्ज नम्बर अफ द बायर्स, र हाम्रो डबल आईमा रहेको छ हाम्रो एब्सेन्स अफ द क्लोज सब्स्टिट्युट प्रोडक्ट, र हाम्रो ट्रिपल आईमा रहेको छ हाम्रो रेस्ट्रिक्सन इन द इन्ट्री अफ द न्यू फर्म्स भन्ने कुरा भयो, र आईभीमा रहेको छ हाम्रो अब्जेक्टिभ अफ द प्रफिट म्याक्सिमाइजेसन, र हाम्रो भीमा रहेको छ यहाँ गभर्मेन्ट इन्टरभेन्सनको कुरा आयो है त। वाट यो कुराहरू भयो। यसपछि अर्को नेक्स्ट क्वेसन भइहाल्यो है त। यो चाहिँ जुन हाम्रो मोनोपोली मार्केटको चाहिँ यो छोटो हाम्रो यो रिकल मात्रै गरेको है त। र यसरी चाहिँ हाम्रो मोनोपोली मार्केट स्ट्रक्चर भनेको यस्तो रहेछ जसमा चाहिँ यस्ता यस्ता विशेषताहरू हुन्छ भनेर हामीले हेरिसक्यो। अब जस अन्तर्गत चाहिँ अब हाम्रो चाहिँ सर्ट रन पिरियडमा चाहिँ प्राइस र आउटपुट चाहिँ हामीले कसरी डिटरमाइन गर्छौँ त यो मोनोपोली मार्केट अन्तर्गत मार्केट स्ट्रक्चर अन्तर्गत भन्ने कुरा चाहिँ हामी चाहिँ यहाँ हेर्न जाँदैछौँ है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला। र यसरी चाहिँ हाम्रो यहाँ रहेको छ मेन टपिक भनेको चाहिँ यहाँ प्राइस एन्ड आउटपुट डिटर्मिनेसन इन द
हाम्रो केमा हो त इन द सर्ट रन अन्डर मोनोपोली है त अन्डर मोनोपोली जसलाई हामी के पनि भन्न सक्छौँ भन्दा चाहिँ सर्ट रन है त सर्ट रन इक्विलिब्रियम पनि हामी भन्न सक्छौँ सर्ट रन इक्विलिब्रियमको चाहिँ कुरा यसरी चाहिँ आयो है त जसमा चाहिँ अब हाम्रो यहाँ मेन कुरा भनेको सर्ट रन भन्ने बित्तिकै थाहा छ यस्तो टाइम पिरियड हो जस अन्तर्गत चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त भन्दा चाहिँ सबै फ्याक्टर अफ द प्रोडक्सनहरूलाई हामीले चेन्ज गर्न सक्दैनौँ जस्तै हाम्रो मेसिनरीको कुरा आयो प्लान्टहरूको कुरा आयो र त्यति मात्र नभएर हाम्रो ल्यान्डहरूको कुरा आयो हो यस्तो फ्याक्टर अफ द प्रोडक्सन अर्थात् हाम्रो यो इनपुट्सहरूलाई चाहिँ हामीले परिवर्तन गर्न सक्दैनौँ जुन चाहिँ हाम्रो फिक्स्ड फ्याक्टर्स अफ द प्रोडक्सन अन्तर्गत चाहिँ पर्ने गर्दछ र कुनै कुनै चाहिँ फ्याक्टर अफ द प्रोडक्सनहरू जस्तै हाम्रो लेबर भयो र मेटेरियलहरू भयो तिनीहरू चाहिँ हाम्रो फिक्स नभएर के हुन्छ त भेरिएबल नेचरका चाहिँ हुने गर्दछ है त र यसरी चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ है त जुन अहिले भर्खर हामीले जे कुरा भन्यो हामी त्यही कुरा यहाँ लेख्न जाँदैछौँ है त सर्ट रन रिफर्स है त सर्ट रन रिफर्स टु द्याट पिरियड है त टु द्याट पिरियड इन व्हिच हाम्रो के छ त इन व्हिच टाइम इज सो सर्ट है त टाइम इज सो सर्ट द्याट है त द्याट अ मोनोपोलिस्ट क्यान नट चेन्ज फिक्स्ड फ्याक्टर है त क्यान नट चेन्ज फिक्स्ड फ्याक्टर लाइक अब हाम्रो के होला त लाइक यहाँ हुन सकिन्छ हाम्रो मेसिनरीको कुरा आयो त्यसपछि अर्को हाम्रो यहाँ प्लान्टको कुरा आयो एसेक्ट्रा है त इत्यादि भन्ने कुरा भयो जसमा चाहिँ अब हाम्रो मोनोपोलिस्टहरूले चाहिँ आउटपुट अर्थात् यसको चाहिँ प्रोडक्सनहरूलाई चाहिँ यसले इन्क्रिज गर्न सक्छौँ के को बेसिसमा भन्दा चाहिँ हाम्रो चाहिँ भेरिएबल फ्याक्टरहरूको चाहिँ डिमान्डमा भएको परिवर्तनको कारणले गर्दाखेरि अथवा त्यो डिमान्डलाई चाहिँ भनौँ न भेरिएबल फ्याक्टरहरूलाई चाहिँ धेरै मात्रामा चाहिँ यसको चाहिँ डिमान्डमा चाहिँ इन्क्रिज गर्ने है त अर्थात् हाम्रो इन्क्रिज इन द डिमान्ड भन्ने कुरा भयो भेरिएबल फ्याक्टरमा है त बाई चेन्जिङ इन द भेरिएबल फ्याक्टरमा चाहिँ यसरी चेन्जेस गरेर भन्ने कुरा भयो है त अर्थात् हामीले यहाँ हेर्न सक्छौँ मोनोपोलिस्ट can increase his अथवा हाम्रो के हुन्छ त हर आउटपुट इन रेस्पोन्स है त इन रेस्पोन्स टु इन्क्रिज इन डिमान्ड है त डिमान्डमा चाहिँ यसरी इन्क्रिज गरेर बाई चेन्जिङ हिज अथवा हर भेरिएबल फ्याक्टर्स जुन हामीलाई थाहा छ भेरिएबल फ्याक्टर्स अफ द प्रोडक्सन अन्तर्गत हाम्रो जस्तै के पर्छ त लेबर्सहरू भयो र मेटेरियल्सहरू भयो है त त्यो कुराहरू भयो यसमा अब यसै गरी चाहिँ अब हाम्रो यो भयो यसमा जुन प्राइस एन्ड द आउटपुट डिटर्मिनेसन जुन सर्ट रनमा चाहिँ हाम्रो चाहिँ इक्विलिब्रियम डिटरमाइन गर्नको लागि चाहिँ हाम्रो कुनै हाम्रो कन्डिसनहरू चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ अर्थात् त्यसलाई हामी भन्न सक्छौँ कन्डिसन्स फर इक्विलिब्रियमको लागि चाहिँ हाम्रो कन्डिसन्सहरू के हुन्छ त जस्तै जुन यो हाम्रो कन्डिसनहरू चाहिँ के हुनु पर्यो त मस्ट फुलफिल चाहिँ हुनु पर्यो अर्थात् हामीले यसलाई भन्न सक्छौँ यसमा है त इक्विलिब्रियम output and price of the monopolist है त price of the monopolist are determined when the following two है त when the following two
कन्डिसन्स आर फुलफिल्ड है त। यो कन्डिसनहरू चाहिँ फुलफिल भइसकेपछि भन्ने कुरा चाहिँ यसमा चाहिँ आउने भयो। अब जस्तै हाम्रो यहाँ कन्डिसन अन्तर्गत चाहिँ नम्बर आई अन्तर्गत के हुनु पऱ्यो भन्दा जुन हाम्रो मार्जिनल कस्ट एक्ज्याक्टली इक्वल टु द हाम्रो के हुनु पऱ्यो मार्जिनल रेभिन्यू है त। एन्ड अर्को कन्डिसन भनेको के हुनुभयो भन्दा जुन हाम्रो मार्जिनल कस्ट मस्ट है त, मस्ट इन्टरसेक्ट अथवा यसलाई कट पनि भन्न सक्छौँ, इन्टरसेक्ट अथवा कट मार्जिनल रेभिन्यू फ्रम है त, फ्रम बिलोबाट चाहिँ यसरी चाहिँ हाम्रो कट गर्नु पऱ्यो भन्ने कुरा रहन्छ। जस्तै यसले भन्नु खोजेको चाहिँ जस्तै हाम्रो मार्जिनल रेभिन्यू चाहिँ यसरी चाहिँ हाम्रो यहाँ रहेको हुन्छ, त्यो मार्जिनल रेभिन्यूलाई चाहिँ यसले चाहिँ बिलोबाट चाहिँ जुन हाम्रो मार्जिनल कस्टलाई चाहिँ यसरी कट गर्ने भन्ने कुरा चाहिँ यसरी चाहिँ आउँछ है त। यसरी तलबाट चाहिँ यसरी यसलाई कट गर्ने भन्ने कुरा आयो है त। यसरी यसले इन्टरसेक्ट भएको छ है त हाम्रो यसमा, इन्टरसेक्ट भएको पोइन्ट, यो पोइन्ट भनेको यो भनेको हाम्रो के भयो त मार्जिनल कस्ट र यो भनेको हाम्रो मार्जिनल रेभिन्यू यसरी चाहिँ आउने भयो है त। यो अहिले फिगर बनाएर हेर्छौँ यसमा के हुन्छ भनेर, र यसरी चाहिँ हामीले यसलाई चाहिँ हेर्न सक्यौँ है त यसमा। र अब हाम्रो यसमा के हुन्छ त यसरी चाहिँ दुईवटा कन्डिसनहरू चाहिँ हाम्रो सर्ट रन इक्विलिब्रियम हुनको लागि चाहिँ यो चाहिँ मस्ट फुलफिल चाहिँ हुनुपर्ने हुन्छ है त। जस्तै अब हामीलाई थाहा छ सर्ट रनमा विशेष गरी यो फर्महरूले चाहिँ सुपर प्रफिट अथवा नर्मल प्रफिटहरू चाहिँ कमाउने गर्दछ अथवा यो चाहिँ लसमा पनि जान सक्छ है त, त्यो कुराहरू भयो। अब यसै गरी त्यो हाम्रो चाहिँ यहाँ कस्तो आउँछ, कतिखेर हाम्रो सुपर नर्मल प्रफिट अथवा एक्सेस प्रफिट अथवा हामीले यसलाई एबनर्मल प्रफिट पनि भन्न सक्छौँ र नर्मल प्रफिटको कन्डिसन र यसरी लसको सिचुएसन चाहिँ कतिखेर आउँछ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जान्छौँ है त। अब जस्तै अब हाम्रो यहाँ केसेसहरू हेरौँ है त, केसेसहरू रहेको छ जस्तै आई नम्बरमा हेरौँ है त, इफ है त, इफ हाम्रो एभरेज रेभिन्यू चाहिँ के भयो भन्दा ग्रेटर देन द एभरेज कस्ट है त, एभरेज रेभिन्यू के भइरहेछ ग्रेटर देन द एभरेज कस्ट हो। यस्तो अवस्थामा हाम्रो के हुनुभयो त भन्दा सुपर नर्मल प्रफिट आउने भयो है त, के भन्नुभयो सुपर नर्मल प्रफिट, अर यसलाई हामी के पनि भन्न सक्छौँ एक्सेस प्रफिट पनि भन्न सक्छौँ है त। यो कुराहरू भयो। र यसै गरी अर्को हाम्रो यहाँ केस रहेको छ जसमा चाहिँ इफ है त, इफ के भयो भन्दा एभरेज रेभिन्यू एक्ज्याक्टली इक्वल टु द हाम्रो एभरेज कस्ट छ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो के भयो त नर्मल प्रफिटको केस आउने भयो है त, त्यो कुराहरू भयो। र यसपछि हाम्रो यहाँ रहेको छ ट्रिपल आई अन्तर्गत जसमा चाहिँ हाम्रो इफ है त, इफ एभरेज रेभिन्यू इज लेस देन है त, इज लेस देन एभरेज कस्ट, एभरेज कस्ट भन्दा चाहिँ हाम्रो चाहिँ एभरेज रेभिन्यू कम भयो हुने बित्तिकै हाम्रो के कन्डिसन आयो त लस आयो। हाम्रो चाहिँ एभरेजमा चाहिँ हाम्रो कस्ट धेरै भयो नि त एभरेज रेभिन्यू भन्दा पनि, त्यही भएर है त यो चाहिँ कस्तो सिचुएसन हो भन्दा लसको सिचुएसनको कुरा आयो है त। यसरी चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। अब विशेष गरी चाहिँ यसै अन्तर्गत है त अब हामी यसलाई चाहिँ यो तिनवटै केसेसहरूलाई चाहिँ जुन हाम्रो डायग्रामको बेसिसबाट चाहिँ अब हामी हेर्छौँ है त। र हाम्रो यहाँ फर्स्ट केस अर्थात् हाम्रो यो सुपर नर्मल प्रफिट अर एक्सेस प्रफिटको हामी चाहिँ केस हेर्न जान्छौँ है त। भनेपछि अब हाम्रो यहाँ रहेको छ दिज थ्री केसेस है त, दिज थ्री केसेस आर डिस्क्राइब्ड, केसेस आर डिस्क्राइब्ड with the है त, with the help of the following है त, with the help of the following डायग्राम्स भन्ने कुरा चाहिँ यहाँ रहेको छ। जस्तै अब हामी यहाँ हेर्न सक्छौँ यहाँ एउटा फिगर है त, यो फिगर बनाउँदै हामी जस्तै एउटा फिगर बनाउँछौँ त्यसलाई डिस्क्राइब गर्छौँ, फेरि अर्को फिगर बनाउँछौँ फेरि त्यसलाई हामी डिस्क्राइब गर्छौँ र फेरि अर्को फिगर बनाउँछौँ हामी त्यसलाई चाहिँ डिस्क्राइब गर्छौँ है त। यसरी चाहिँ हामी यहाँ हेर्न सक्छौँ सुरुमा यो भयो हाम्रो एक्स एक्सिस र यो भयो हाम्रो वाइ एक्सिस है त। यसरी चाहिँ यो हाम्रो भयो ओरिजिनको कुरा आयो र यसरी अब हाम्रो एक्स एक्सिस तर्फ चाहिँ अब हाम्रो के हुन्छ त आउटपुटको कुरा आउने भयो है त, आउटपुट, र वाइ एक्सिस तर्फ चाहिँ हाम्रो के हुन्छ त यसमा यता चाहिँ हाम्रो अब त्यो भनेको अब हाम्रो प्राइस नै भइहाल्यो है त।
प्राइस भन्दा पनि अब हाम्रो उयो एभरेज रेभिन्यू, मार्जिनल रेभिन्यू त्यो कुराहरू भयो यसमा है त। अब यसमा चाहिँ विशेष गरी अब हामीले अरू कुराहरू यसमा हेर्न सक्छौँ। यता चाहिँ हाम्रो के भयो त प्राइस है त। अब यसमा अब हामीले के हेर्न सक्छौँ भन्दा जस्तै अब यो त हाम्रो मोनोपोली मार्केट स्ट्रक्चर है त। मोनोपोली मार्केट स्ट्रक्चरमा चाहिँ हाम्रो चाहिँ अब यसरी पर्फेक्ट कम्पिटिसनमा जस्तै गरेर यसरी जुन हाम्रो यसरी होरिजेन्टल स्ट्रेट चाहिँ हुँदैन है त। यसरी चाहिँ हाम्रो यहाँ के हुन्थ्यो त हाम्रो पर्फेक्ट कम्पिटिसन अन्तर्गत चाहिँ एभरेज रेभिन्यू इक्वल्स टु मार्जिनल रेभिन्यू हुन्थ्यो। तर यहाँ चाहिँ यस्तो नभएर अब के हुन्छ त हाम्रो चाहिँ यहाँ यो मानौँ हाम्रो यहाँ रहेको छ, यो भनेको हाम्रो एभरेज रेभिन्यू र यो भनेको हाम्रो के हो त यसरी एउटै लाइनबाट एउटै पोइन्टबाट जान्छ यो भनेको मार्जिनल रेभिन्यू यति चाहिँ रहेको छ। र यस्तो अवस्थामा अब हामीलाई चाहिँ के हुन्छ भन्दा थाहा छ यो जुन मार्जिनल रेभिन्यू है त इक्विलिब्रियम कन्डिसन हेर्नुको लागि हामीले के हुनुपर्छ भनेर छ मार्जिनल कस्ट इक्वल टु त हाम्रो के हुनु पर्यो मार्जिनल रेभिन्यूको कुरा आउँछ। र त्यति मात्र नभएर चाहिँ हाम्रो मार्जिनल कस्ट मस्ट कट द मार्जिनल रेभिन्यू फ्रम द बिलो भनेर चाहिँ है त। मार्जिनल रेभिन्यूलाई चाहिँ यसले के गर्नु पर्यो त यसरी बिलोबाट चाहिँ यसरी यसले कट गर्नु पर्यो भन्ने कुरा चाहिँ यहाँ चाहिँ यसले गर्ने गर्दछ है त। यसरी चाहिँ अब यसले बिलोबाट है त जुन हाम्रो यहाँ रहेको छ यसरी बिलोबाट चाहिँ यसले यसरी चाहिँ कट गर्ने गर्दछ भन्ने कुरा भयो है त। यो कुराहरू भयो जुन अब हामीले यहाँ हेर्न सक्छौँ। यहाँ यो कुरा आउने भयो है त। यो भनेको हाम्रो के भयो त यसरी यो भनेको हाम्रो मार्जिनल कस्टको कुरा आउने भयो। मार्जिनल रेभिन्यूलाई चाहिँ यसरी तलबाट यसले इन्टरसेक्ट गरेको पोइन्टको कुरा आउने भयो है त। र यसपछि चाहिँ अब हामीलाई चाहिँ यहाँ एभरेज कस्ट कर्भ आउने भयो जुन चाहिँ हाम्रो यो सुपर नर्मल प्रफिटको केस छ नि त। त्यसै कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अब हाम्रो सुपर नर्मल प्रफिटमा के हुन्छ त एभरेज रेभिन्यू भन्दा पनि हाम्रो के हुन्छ त बढी एभरेज रेभिन्यू भन्दा पनि बढी भन्दा चाहिँ एभरेज कस्ट भन्दा पनि हाम्रो के बढी हुन्छ त एभरेज रेभिन्यू। त्यही भएर चाहिँ यसरी एभरेज रेभिन्यू चाहिँ बढी हुने भएको कारणले गर्दाखेरि चाहिँ एभरेज कस्ट चाहिँ यसरी चाहिँ यहाँ तलबाट चाहिँ यसरी जाने भयो है त। यो कुराहरू भयो यसमा है त। भनेपछि यो भयो हाम्रो के भयो त एसी अर्थात् हाम्रो एभरेज कस्ट यो कुरा आयो। जसमा चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ जुन यहाँ यो इन्टरसेक्ट भएको पोइन्ट छ यो इन्टरसेक्ट भएको पोइन्ट भनेको यो हाम्रो के हो त ई हो। यसमा चाहिँ हाम्रो के आउँछ इक्विलिब्रियम पोइन्टको कुरा आउँछ। यो जस्तो अब यसलाई नै अब हामीले आधार मानेर अब हामी के गर्छौँ त एउटा स्ट्रेट लाइन यसरी बनाउँछ है त। यसरी हेरौँ त हाम्रो कहाँसम्म पुग्छ यसरी चाहिँ यहाँसम्म चाहिँ पुग्ने भयो। यो कुरा भयो त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ यसमा। अब यसलाई अब हाम्रो चाहिँ जुन यो यहाँ रहेको छ एभरेज कस्ट अब हाम्रो यो लाइन र यो हाम्रो एभरेज कस्ट र अब हाम्रो यहाँ के छ त अरू जुन हामीले इक्विलिब्रियम काटेको यो जुन सिधा पोइन्ट काटेको बिन्दु छ यसलाई हामी के भन्छौँ ए भन्छौँ है त। यसैबाट हाम्रो चाहिँ यसरी सिधा यहाँ ल्याउँदाखेरि यो जुन यहाँ पोइन्ट रहेको छ यसलाई यो जुन यो रहेछ घेरा भनेको हाम्रो के घेरा हो भन्दा यो चाहिँ हाम्रो सुपर प्रफिट अथवा नर्मल प्रफिट यसलाई हामीले नाम दिउँ त यसमा। जस्तै हाम्रो यसलाई बी मानौँ र यसै गरी हामीले यसलाई पी मानौँ र यसलाई हामी सी मानौँ यो कुरा भयो है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। यो भनेको हाम्रो के हो त फिगर है त फिगर आई जसमा चाहिँ हाम्रो के छ त फिगर आईमा चाहिँ सुपर नर्मल प्रफिटको केस छ है त। यो के भयो त हाम्रो यसमा सुपर नर्मल प्रफिटको केस आउने भयो यसरी है त। यो कुराहरू भयो। अब जुन हेरौँ त हाम्रो सुपर नर्मल प्रफिट चाहिँ त्यसको बारेमा हामी कुरा गर्छौँ। त्यसपछि अरू फिगर हामी अरू केसको फिगरहरू चाहिँ हामी बनाउँदै जान्छौँ है त। यहाँ रहेको छ हाम्रो यसमा सुपर नर्मल प्रफिट। अब यो सुपर नर्मल प्रफिटको बारेमा हामी हेर्छौँ है त। यसमा चाहिँ हाम्रो के छ त इफ द है त यसलाई राम्रोसँग हेर्नु होला इफ द प्राइस ए आर फिक्स्ड है त फिक्स्ड बाई द
मोनोपोलिस्ट है त, मोनोपोलिस्ट इन इक्विलिब्रियम। इन इक्विलिब्रियम इज के हो त हाम्रो इज मोर देन हिज अथवा यसको के हो त एभरेज कस्ट भन्दा चाहिँ बढी भन्ने कुरा भयो है त एसी। त्यस्तो अवस्थामा के हुनुभयो त देन हि अथवा सी लेखे नि हुन्छ यसमा, हि विल गेट सुपर नर्मल है त, सुपर नर्मल प्रफिट्स भन्ने कुरा चाहिँ यहाँ रहेको छ, जुन चाहिँ हाम्रो चाहिँ यो फिगर आईमा देखाएको छ है त, जसमा चाहिँ अब हामीले हेर्न सक्छौँ यहाँ इक्विलिब्रियम पोइन्टको कुरा आयो यसमा। अब हाम्रो यसमा के हुनुभयो त जुन हाम्रो फिगरमा चाहिँ देखाएको भनेको हाम्रो मोनोपोलिस्टले चाहिँ यसरी इक्विलिब्रियम अटेन गरेको छ, जुन हाम्रो पोइन्ट ईमा है त, यो पोइन्ट ईमा चाहिँ इक्विलिब्रियम चाहिँ यसले चाहिँ गरेको छ, जसमा चाहिँ हाम्रो के भएको छ त मार्जिनल कस्ट इक्वल टु हाम्रो मार्जिनल रेभिन्यू भएको छ, र मार्जिनल कस्टले चाहिँ इक्वल भनेको मतलब यो पोइन्ट के जुन इन्टरसेक्ट भएको पोइन्टको कुरा आयो, जसलाई चाहिँ अब मार्जिनल कस्टले चाहिँ हाम्रो मार्जिनल रेभिन्यूलाई चाहिँ बिलोबाट चाहिँ कट गरेको हुनुपर्ने भयो, जसमा चाहिँ अब हामीलाई थाहा नै छ यो भएको हाम्रो मानौ यो ओक्यू भइहाल्यो, यो ओक्यूसम्म भनेको हाम्रो के हो त इक्विलिब्रियम क्वान्टिटी, र अब हाम्रो चाहिँ इक्विलिब्रियम प्राइस भनेको के हो त यसरी चाहिँ हाम्रो ओपीसम्म है त, ओपीसम्म चाहिँ हाम्रो इक्विलिब्रियम प्राइस हुने भयो, जुन चाहिँ हाम्रो चाहिँ इक्विलिब्रियम प्राइस चाहिँ के छ भन्दा हाम्रो एभरेज कस्ट भन्दा बढी छ। एभरेज कस्ट भनेको त हाम्रो जस्ट कतिसम्म मात्रै हो भन्दा हाम्रो ओदेखि सीसम्म मात्रै हो नि त हाम्रो एभरेज कस्ट है त, कस्ट चाहिँ जम्मा यति रहेछ, त्यही भएर चाहिँ हाम्रो यो प्राइस त यहाँसम्म छ भनेपछि यो जुन हाम्रो एक्सेस रहेको छ यो भनेको त हाम्रो के हो त प्रफिटको केस भयो है त, उसले चाहिँ कस्ट त उसको लागि यतिसम्म मात्रै हो, तर उसले चाहिँ योभन्दा जुन यहाँ माथि रहेछ यो चाहिँ उसको लागि के भयो त नाफा भयो, त्यही भएर चाहिँ यो कोठा चाहिँ उसको लागि चाहिँ के भयो त नाफाको केस भयो है त, यो कुराहरू आयो यसमा। अब त्यही कुराहरू हामी यहाँ लेख्छौँ यसमा, इन द फिगर द मोनोपोलिस्ट इज इन इक्विलिब्रियम है त, इक्विलिब्रियम एट हाम्रो के थियो पोइन्ट ईमा, एट पोइन्ट ई वेयर है त, जहाँ के थियो त हाम्रो यसरी इक्विलिब्रियम कन्डिसन फुलफिल भएको थियो है त, जस्तै मार्जिनल कस्ट चाहिँ एक्ज्याक्टली इक्वल टु द मार्जिनल रेभिन्यू एन्ड हाम्रो यहाँ के थियो त यसमा जुन मार्जिनल कस्ट कट है त, कट्स अथवा इन्टरसेक्ट मार्जिनल रेभिन्यू फ्रम बिलो, यो कुराहरू भयो है त। अब यो पोइन्टमा अब हामीलाई थाहा छ एट दिस पोइन्ट इक्विलिब्रियम है त, इक्विलिब्रियम आउटपुट इज डिटरमाइन्ड एज OQ1 and the equilibrium है त, and the equilibrium price is determined as हाम्रो OQ1 भन्दा नि हाम्रो OQ सम्म मात्रै मानिन्छ है त, डिटरमाइन्ड एज OP, जुन चाहिँ हाम्रो के हो त विच इज मोर देन एभरेज कस्ट भन्ने कुरा भयो है त। हो यो सिचुएसनमा चाहिँ हाम्रो चाहिँ के हो त प्रफिट चाहिँ भएको छ सुपर नर्मल प्रफिट है त, यसलाई के भन्छ हामी सुपर नर्मल प्रफिट। अब यो सुपर नर्मल प्रफिट चाहिँ अब हाम्रो कुन कुन हो त भन्दा हामीलाई थाहा छ, अब यो चाहिँ हाम्रो ठ्याक्कै यो कोठा भनेको एबाट बीसम्म र हाम्रो बीबाट केसम्म त पीसम्म र पीबाट सीसम्म
अब यो त अब एक्ज्याक्टली हाम्रो कभरै हुने भयो हो। यो हाम्रो यतिलाई चाहिँ के भन्छ त, यो भनेको हाम्रो प्रफिटको केस भयो। त्यही भएर चाहिँ यसलाई हामीले के भन्न सक्छौँ, सुपर नर्मल प्रफिट भनेको चाहिँ हाम्रो एबिपिसी है त, त्यो कुराहरू आउने भयो यसमा। यो भनेको हाम्रो एउटा केस भयो र यसमा चाहिँ अब हामी यहाँ अर्को केस हेर्न जाँदैछौँ है त। एउटा भर्खरै हाम्रो यो सुरुको केस जसमा चाहिँ एभरेज रेभिन्यू इज ग्रेटर देन द एभरेज कस्ट, जसमा चाहिँ हाम्रो एभरेज कस्ट यतिसम्म मात्रै थियो र हाम्रो त्यसपछिको चाहिँ हाम्रो एभरेज रेभिन्यू चाहिँ यतिसम्म थियो है त, त्यो कुराहरू भयो। र यसरी अब हाम्रो अर्को केस के छ यसमा, यो सक्यो। अब यसपछि हाम्रो एभरेज रेभिन्यू इक्वल टु द एभरेज कस्ट, जुन चाहिँ हाम्रो नर्मल प्रफिटको चाहिँ हामी यहाँ केस हेर्न जाँदैछौँ है त, नर्मल प्रफिटको चाहिँ केस। अब नर्मल प्रफिटमा त अब हाम्रो के हुन्छ हेरौँ है त, यसैमा यो भयो हाम्रो ओरिजिन र त्यसपछि अब हाम्रो यहाँ के हुन्छ त, यो भनेको हाम्रो वाइ एक्सिस भइहाल्यो, यो भनेको हाम्रो एक्स एक्सिस भइहाल्यो है त। जसमा चाहिँ अब हामीलाई थाहा नै छ यहाँ हुने भनेको, यसमा हाम्रो के हुन्छ त, सुरुमा हाम्रो आउने भनेको यसरी, यो भनेको हाम्रो एभरेज रेभिन्यू र यही पोइन्टबाट हाम्रो सुरु भएर के आउँछ त, यसरी हाम्रो मार्जिनल रेभिन्यू आउँछ है त, यो कुराहरू हुने भयो। मार्जिनल रेभिन्यूको कुरा आउँछ है त। अब यसमा चाहिँ हामीलाई थाहा छ यसरी हाम्रो मार्जिनल कस्ट एक्ज्याक्टली इक्वल टु द मार्जिनल रेभिन्यू त बनाउनु पर्यो। अब त्यति मात्र नभएर चाहिँ हाम्रो मार्जिनल रेभिन्यूलाई चाहिँ मार्जिनल कस्टले चाहिँ बिलोबाट के गर्छ भने चाहिँ यसले इन्टरसेक्ट गर्छ भनेको छ यसरी है त। हेर्नु त हाम्रो यसमा कसरी आउँछ, हाम्रो यो भयो है त। यो कुराहरू भयो। अब यो भनेको चाहिँ हाम्रो के भयो त, यो जुन हाम्रो यहाँ रहेको छ, यसलाई हल्का माथि सारौँ हामी, र यो भनेको हाम्रो के भयो त, जुन यो इन्टरसेक्ट भएको पोइन्ट छ, यसरी मार्जिनल रेभिन्यू र मार्जिनल कस्ट, यो भनेको अब हाम्रो इक्विलिब्रियमको पुरा पोइन्ट कुरा आउनु भयो त, इक्विलिब्रियम पोइन्ट, यो चाहिँ इन्टरसेक्ट भएको पोइन्ट जसलाई हामीले ई भन्छौँ है त, यो कुराहरू भयो। अब हामीलाई थाहा छ यो भनेको चाहिँ हाम्रो नर्मल प्रफिटको केस हो, त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो यसरी ठ्याक्कै एभरेज रेभिन्यूसँगै हाम्रो के हुनुभयो त, मार्जिनल रेभिन्यू चाहिँ यसरी जाने भयो। त्यही भएर चाहिँ अब हामीले हेर्न सक्छौँ यसमा, यसरी चाहिँ हाम्रो जाने भयो है त। यो इक्विलिब्रियम पोइन्टबाट हाम्रो यसरी यहाँ जाने गर्दछ है त, जसलाई चाहिँ हामीले यसरी चाहिँ काट्नुपर्ने हुन्छ है त, त्यो कुरा भयो। यसरी यो कुरा भयो, जस्तै यो पोइन्टलाई हामी ए मान्छौँ, यो भनेको हाम्रो के हो त, एभरेज कस्ट। एभरेज कस्ट चाहिँ एक्ज्याक्टली हाम्रो के छ त, मार्जिनल रेभिन्यूसँगै छ, जुन यो बिन्दुलाई हामी यसरी जोड्छौँ, यो कुराहरू भयो है त। हामी ठ्याक्कै यसलाई सिधा गर्न लाग्यो, यसमा अलिकति हल्का भयो है त, यो कुराहरू भयो। यति चाहिँ आउँछ है त। ल यो कुरा भयो यसमा। अब हाम्रो जुन अब यसमा के हुन्छ त, एभरेज रेभिन्यू इक्वल टु एभरेज कस्ट है त, जसमा चाहिँ यसरी चाहिँ हाम्रो चाहिँ एभरेज रेभिन्यू ग्रेटर देन द एभरेज कस्ट चाहिँ भएन। यो भनेको हाम्रो के हो त, फिगर आई रह्यो। यो हाम्रो के हो त, नर्मल प्रफिटको केस है त, नर्मल प्रफिट। अब हामीलाई थाहा छ यो एक्स एक्सिस भनेको हाम्रो के हो त, आउटपुट हो, यसलाई हामी मानौँ क्यू मानौँ आउटपुट, र यसै गरी यो भनेको हाम्रो प्राइस है त, यतापट्टि भनेको यो कुरा भयो। यसरी चाहिँ हामीले हेर्न सक्छौँ यसमा। अब यसको कुरा हेरौँ त, हाम्रो यसमा नर्मल प्रफिटको अब केसमा के हुने गर्दछ त, नर्मल प्रफिट है त, यो हाम्रो के छ त, इन द फिगर
इन द फिगर आई है त। द हाम्रो फर्म इज इन के छ त इक्विलिब्रियम एट केमा हाम्रो पोइन्ट ईमा है त। इक्विलिब्रियम इज इन इक्विलिब्रियम एट पोइन्ट ई है त, जहाँ चाहिँ हाम्रो के छ त वेयर मार्जिनल कस्ट इक्वल टु मार्जिनल रेभिन्यू एन्ड मार्जिनल कस्ट कट्स मार्जिनल रेभिन्यू फ्रम हाम्रो केबाट फ्रम बिलो है त। फ्रम बिलो ओक्यू इज द इक्विलिब्रियम आउटपुट भन्ने कुरा भयो, जसमा चाहिँ हाम्रो के भयो त इक्यु ओदेखिबाट क्यूसम्म इक्विलिब्रियम आउटपुट र ओदेखि पीसम्म हाम्रो इक्विलिब्रियम प्राइसको चाहिँ कुरा आउने भयो है त। आउटपुट दस प्राइस और हाम्रो एभरेज रेभिन्यू ओपी इज इक्वल है त, इज इक्वल टु द एभरेज कस्ट अफ प्रोडक्ट। जति हाम्रो एभरेज कस्ट हो त्यतिसँग चाहिँ ठ्याक्कै इक्वल भयो हाम्रो एभरेज रेभिन्यू है त। यो कुराहरू आउनुभयो, जसमा चाहिँ यसले चाहिँ यो जुन मोनोपोली फर्मले चाहिँ के गर्यो त ओन्ली नर्मल प्रफिट मात्रै कमायो है त। देयरफोर मोनोपोली फर्म अर्न्स ओन्ली नर्मल है त, ओन्ली नर्मल प्रफिट भन्ने कुरा भयो यसमा। र यसरी भयो हाम्रो यो सेकेन्ड केस नर्मल प्रफिट। र यसपछि अर्को हाम्रो के छ त हामीले गर्नुपर्ने भनेको लसको सिचुएसन है त। अब हेरौँ त हाम्रो यहाँ लस कसरी आउँछ भनेर। अब हामीले यहाँ हेर्न सक्छौँ, यहाँ पनि हाम्रो यहाँ रहेको हुन्छ यसरी। यो भयो हाम्रो के भयो त, यो भनेको एक्स एक्सिस भइहाल्यो, यो भनेको हाम्रो वाइ एक्सिस है त। यता चाहिँ हाम्रो के छ त आउटपुटको कुरा आउने भयो र यसरी यो हाम्रो ओरिजिन भइहाल्यो। र अब त्यति मात्रै नभएर चाहिँ अब यसरी हामीलाई थाहा नै छ जुन हाम्रो एभरेज रेभिन्यू र हाम्रो के हुन्छ त मार्जिनल रेभिन्यू चाहिँ यसरी आउँछ है त। र मानौ यो हाम्रो के हो त एभरेज रेभिन्यू है त। एभरेज रेभिन्यू र यसरी यही पोइन्टबाट हाम्रो के आउँछ, यहाँ चाहिँ हाम्रो मार्जिनल रेभिन्यू चाहिँ आउँछ है त। मार्जिनल रेभिन्यू अब जस अन्तर्गत चाहिँ अब हामीले हेर्न सक्छौँ जुन हाम्रो मार्जिनल रेभिन्यूले चाहिँ के गर्नुभयो इन्टरसेक्ट गर्ने भयो कसलाई, हाम्रो मार्जिनल कस्टले है त। मार्जिनल कस्टले चाहिँ मार्जिनल रेभिन्यूलाई, यो कुरा भयो है त यसरी। जस्तै यो भयो है त, यो भयो हाम्रो मार्जिनल कस्ट। अब हामीलाई थाहा छ जसमा चाहिँ हाम्रो मार्जिनल कस्ट त भयो, अब हाम्रो एभरेज रेभिन्यू के हुन्छ त हाम्रो लेस देन द एभरेज कस्ट। त्यही भएर चाहिँ हाम्रो एभरेज कस्ट चाहिँ धेरै हुने भयो कारणले गर्दाखेरि एभरेज रेभिन्यू भन्दा, त्यही भएर चाहिँ यसले चाहिँ यो हाम्रो एभरेज रेभिन्यूलाई चाहिँ यसले छुँदैन है त। यो कर्भले चाहिँ यसलाई के गर्ने भएन, नछुने भयो। यसरी जानुभयो। यो भनेको हाम्रो के हो त एसी एभरेज कस्टको कुरा आउँछ। अब जसमा चाहिँ अब हामीलाई थाहा नै छ यसमा हाम्रो जुन यो भनेको के हो त यो पोइन्ट भनेको हाम्रो इक्विलिब्रियम पोइन्ट हो, जसलाई हामी ई भन्छौँ। ई भनेर डिनोट गर्छ इक्विलिब्रियम भनेर, ई भनेर। अब जसमा चाहिँ यतैबाट चाहिँ हामीले के गर्छौँ त यसलाई यसरी तान्छौँ है त। हेरौँ त हाम्रो कतिसम्म आउँदो रहेछ, यो कुरा भयो है त। यसरी अब हामीले यहाँ हेर्दाखेरि यो भनेको यसलाई हामी बी भनेर नाम दियौँ र यसलाई अब हामी यता लगेर जाउँ है त। यो भयो र यसरी यो कुरा हुनुभयो है त। हो जुन हाम्रो यो पोइन्ट रहेको छ यसलाई हामी ए भनौँ, यो भइहाल्यो। यसलाई हामी के भनौँ सी भनौँ है त। यताको हाम्रो यो एसी भइहाल्यो, यो एसी भइहाल्यो। यसलाई हामी के भनौँ सी भनौँ र यसलाई पी भनौँ है त। जुन यति यो रहेको छ यो भित्रको यो भाग यति भाग रहेको छ जुन हाम्रो एबिसिपी, यो भाग चाहिँ हाम्रो के हो त लसको भाग हो है त। जुन चाहिँ अब हाम्रो एभरेज रेभिन्यू भन्दा पनि माथि गएको छ हाम्रो एभरेज कस्ट है त। हाम्रो एभरेज रेभिन्यू यति भयो भनेदेखि
है त। एकपल्ट फेरि हामी बुझौँ त्यसलाई। हाम्रो चाहिँ एभरेज रेभिन्यू जम्मा कति छ त, यसरी यतिसम्म हाम्रो रेभिन्यू जम्मा यतिसम्म रहेछ, तर यसको कस्ट त कति रहेछ त, यसरी यहाँसम्म रहेछ भनेपछि यो सबै हाम्रो के भयो त, यो सबै हाम्रो यसरी लस हुन गयो। रेभिन्यू भन्दा बढी हाम्रो कस्ट भयो नि त, त्यसै कारणले गर्दाखेरि है त। यो भनेको हाम्रो के हो त, फिगर है, त्यो क्वान्टिटी भइहाल्यो। ओक्यू क्वान्टिटी भयो हाम्रो इक्विलिब्रियम क्वान्टिटीमा, र यसरी हाम्रो प्राइस चाहिँ ओपीसम्म हुने भयो है त। प्राइस मात्रै चाहिँ रेभिन्यू भयो, प्राइस भन्ने बित्तिकै। र यसरी अब हाम्रो यहाँ के आउँछ त, यो केस भनेको हाम्रो कुन केस हो त, लसको केस है त। लसको केस भयो, यो फिगर ट्रिपल आई भयो है त। यसरी चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। अब हेरौँ त यो फिगर ट्रिपल आईको बारेमा हामी केही लेखौँ न त्यसमा। यहाँ रहेको छ हाम्रो ट्रिपल आईमा, जसमा अब हाम्रो के छ त, लस चाहिँ भएको छ है त। अब लसमा अब हाम्रो हेरौँ है त, इन द सर्ट पिरियड है त, इन द सर्ट पिरियड, इन द सर्ट पिरियड अफ फर्म है त, अफ फर्म अन्डर मोनोपोली, अन्डर मोनोपोली मे इन्कर है त, मे इन्कर लस है त। उसले के छ, लस चाहिँ भएको छ। इट इज द मिनिमम है त, इट इज द मिनिमम लस, मिनिमम लस अफ द फर्म भन्ने कुरा भयो है त। कम्तीमा पनि यति चाहिँ लस हुने गर्दछ भन्ने कुरा भयो है। इन फिगर ट्रिपल आई थियो हाम्रो यसमा, द फर्म, फर्म चाहिँ के छ त, इक्विलिब्रियम थियो है त। द फर्म इज इन इक्विलिब्रियम, द फर्म इज इन इक्विलिब्रियम एट पोइन्ट ई को कुरा आयो, पोइन्ट ईमा थियो। र यसै गरी यहाँ रहेको छ हाम्रो एट दिस पोइन्ट, त्यो पोइन्टमा हाम्रो के थियो त, मार्जिनल कस्ट इक्वल्स टु मार्जिनल रेभिन्यू एन्ड है त, एन्ड मार्जिनल कस्ट कट्स मार्जिनल रेभिन्यू है त, मार्जिनल कस्ट कर्भ मार्जिनल रेभिन्यू, मार्जिनल रेभिन्यू फ्रम है त, केबाट, फ्रम बिलो, बिलोबाट है त। अब यो पोइन्टमा चाहिँ अब के गरेर हेरौँ त, इन इक्विलिब्रियम पोजिसन द फर्म है त, द फर्म विल प्रोड्युस ओक्यू युनिट्स of output at this equilibrium, at this equilibrium हाम्रो के हुन्छ, आउटपुट प्राइस हाम्रो के थियो, ओपी इज के छ त हाम्रो यसमा, ओपी इज ग्रेटर है त। त्यो अघि हामीले हेरिसक्यौँ। ओपी इज ग्रेटर देन हाम्रो के छ त, एभरेज कस्ट, एभरेज कस्ट ओसी भन्दा है त। अर्थात् हाम्रो चाहिँ एभरेज कस्ट हाम्रो कति हो त, यसरी ओसी यो हाम्रो एभरेज कस्ट भयो है त। तर हाम्रो चाहिँ एभरेज रेभिन्यू चाहिँ कतिसम्म मात्र भयो त, ओदेखि पीसम्म मात्र है त। त्यही भएर चाहिँ हाम्रो यसरी चाहिँ यहाँ लस चाहिँ आएको छ, यो कुराहरू भयो। हेन्स द फर्म है त, हेन्स द फर्म सफर्स के छ यसले, सफर्स अ लस इक्विभ्यालेन्ट सेडेड एरिया। हाम्रो के थियो यसमा, एदेखि हाम्रो यहाँ एदेखि बीसम्म, बीदेखि सीसम्म, र अर्को हाम्रो सीदेखि पीसम्म भइहाल्यो। यो त हाम्रो अलरेडी त्यत्तिकै कभर हुने भइहाल्यो है त। यति चाहिँ हाम्रो के हो त, यो एरिया चाहिँ हाम्रो लसको केस हो है त, एबिसिपी। यो फिगरलाई चाहिँ राम्रोसँग हेर्नु होला र आफूले पनि बनाउनु होला, र यसरी जुन हामीले एक्सप्लेन गर्यो